पनि कुरा गरे हैन, बेसिक्स कुराहरु गर्दै छु। यो चाहिँ काइनेमेटिक्सको लेक्चर नम्बर 2 भयो र यसमा चाहिँ हामीले अलिकति म्याथको कुराहरु पनि चाहिन्छ। सिम्पल म्याथमेटिकल एक्सप्रेसन, सिम्पल इक्वेशन्सहरु, सिम्पल अल्जेब्राइक अथवा ट्रिगोनोमेट्रिक इक्वेशन्सहरुको डेरिभेटिभ निकाल्न आउनु पर्यो। जस्तै यो फर्मुला युज हुन्छ हाम्रो y = x को पावर n छ भने यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु x n जुन माथि पावर हुन्छ त्यसले अगाडि ल्याउनु पर्यो, x को पावर n - 1 गर्नु पर्यो। e टु द पावर x छ भने यसको डेरिभेटिभ चाहिँ e टु द पावर x नै हुन्छ। log x छ भने log x को डेरिभेटिभ 1/x हुन्छ। जस्तै फर एक्जाम्पल y = a टु द पावर x छ भने y = a टु द पावर x छ भने यसको डेरिभेटिभ कति हुन्छ? कोही एकजना भन्नुस् त मलाई। a to the power x into log ea. Very good. dy by dx के हुन्छ? a to the power x हुन्छ into log e times x हुन्छ। जब हामी ग्राफहरु डिस्कस गर्छौं त्यति बेला चाहिँ यो फर्मुलाहरु अथवा धेरै टाइपको न्यूमेरिकल यसमा बन्छ। त्यति बेला log ea हुन्छ नि सर। log ea यहाँ ए हो x को ठाउँमा 4 लेख्न सक्नुहुन्छ। a टु द पावर x छ भने यहाँ चाहिँ log ea भयो, log ea भयो। अब y = 4 को पावर x छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ? यसको डेरिभेटिभ dy by dx कति हुन्छ त? 4 को पावर x हुन्छ अनि log ea दैट इज यति हुनेको। र चेन रुल पनि कहिलेकाहीँ लगाउनु पर्ने हुन्छ। त्यो सबै कुराहरु जुन ठाउँमा आउँछ हामी त्यही ठाउँमा कुराहरु गर्दै जान्छौं। सो बेसिक्स क्याल्कुलसको पनि इन्फर्मेसन हुनु पर्यो। सिम्पल खालको फर्मुला म्याक्सिमम टाइममा हाम्रो यो फर्मुला युज हुन्छ। यो माथिको जुन मैले सिम्पल खालको फर्मुला लेखेको छु म्याक्सिमम टाइममा यो फर्मुला युज हुन्छ। ल अब चाहिँ हामी कुरो गरौँ इन्स्टन्टेनियस भेलोसिटीको। इन्स्टन्टेनियस भेलोसिटी सबैलाई थाहा होला। इन्स्टन्टेनियस भेलोसिटी मतलब कुनै पनि पार्टिकलको एट अ पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा भेलोसिटी कति छ। अब एउटा हुन्छ एभरेज भेलोसिटी। एभरेज भेलोसिटी त्यसको होल जर्नीमा कुनै पनि पार्टिकलले अब आफ्नो मोसन शो गर्यो, त्यसको होल जर्नी ड्युरिङ द मोसन टाइम त्यसको एभरेज भेलोसिटी कति थियो त? त्यो चाहिँ एभरेज भेलोसिटी भयो। एभरेज भेलोसिटी निकाल्ने बेलामा चाहिँ हामी टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम गर्छौं। तर इन्स्टन्टेनियस भेलोसिटी चाहिँ कुनै पनि एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा भन्दाखेरि भेलोसिटी कति हुन्छ। र इन्स्टन्टेनियस भेलोसिटीको लागि जुन हामीले टाइम इन्टरभल लिन्छौं डेल्टा टी, त्यो चाहिँ डेल्टा टी टाइम इन्टरभल जुन छ त्यो धेरै स्मल हुन्छ। र डेल्टा टी भन्दा पनि यो इन्स्टन्टेनियस भेलोसिटीमा हामी डीटी टाइम इन्टरभल लिन्छौं, डिफरेन्शियल टाइम इन्टरभल। यो डेल्टा टी भन्दा पनि सानो हुन्छ, डेल्टा टी भन्दा पनि सानो हुन्छ। सो इन्स्टन्टेनियस भेलोसिटी v इन्स्टन्टेनियस को फर्मुला हुन्छ डेल्टा s चेन्ज इन डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइम र डेल्टा टी टाइमलाई सकेसम्म कम राख्नुस्। सो लिमिट डेल्टा टी टेन्स टु 0। यदि टाइम इन्टरभल एकदमै कम छ भने यो लिमिट डेल्टा टी टेन्स टु 0 को म्याथमेटिकल मिनिङ के भयो भने यो डेल्टा टी टाइम इन्टरभल जुन छ यो टेन्स टु 0 छ, एकदमै स्मल छ। यसरी डिफाइन गरिन्छ यो। यसलाई सिम्पली ds by dt पनि लेख्न सक्नुहुन्छ, डिफरेन्शियल अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम। सो यो चाहिँ हाम्रो v इन्स्टन्टेनियस भेलोसिटीको फर्मुला भयो, इन्स्टन्टेनियस। र ds by dt जुन छ यो डेरिभेटिभको प्रिन्सिपलबाट यो ds by dt ले के रिप्रेजेन्ट गर्छ त? यो चाहिँ स्लोप अफ st ग्राफ दिन्छ के डिस्प्लेसमेन्ट भर्सेस जुन टाइम ग्राफ छ त्यसको स्लोप चाहिँ ds by dt दिन्छ। सो ds by dt ले के दिन्छ त? स्लोप अफ st ग्राफ डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ जुन छ त्यसको स्लोप दिन्छ, त्यसको स्लोप दिन्छ। जस्तै एउटा क्वेशन गरौँ हामी, सिम्पल खालको क्वेशनबाट आइडिया लिँदै जान्छौँ। जस्तै क्वेशन नम्बर 1 कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ।
कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्टको इक्वेसन दियो। अब भन्दै छ फाइन्ड भेलोसिटी at t is equals to 1 second and t is equals to 3 second. 1 second and 3 second मा भेलोसिटी सोध भन्दैछ। सल्युसन भयो। सो डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ, भेलोसिटी सोध भन्दैछ भने यहाँ हेर्नुस् टाइम फिक्स गरिदिएको छ। यहाँ 1 सेकेन्डमा भेलोसिटी निकाल र 3 सेकेन्डमा भेलोसिटी निकाल भन्दैछ। यसको मतलब यो इन्स्टेन्टेनियस भेलोसिटीको कुरो गर्दैछ। सो डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ, कहिलेकाहीँ यो डिस्प्लेसमेन्ट यति मिटर अथवा 5 मिटर 10 मिटर भनेर दिन सक्छ, अथवा कहिलेकाहीँ चाहिँ डिस्प्लेसमेन्टको टाइमसँग इक्वेसन दिन सक्छ। सो यो डिस्प्लेसमेन्टको टाइमसँग इक्वेसन दियो। अब भेलोसिटी निकाल्नु पर्यो। सो भेलोसिटी मात्रै भन्छ कुनै पनि पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा, त भन्नु त्यो इन्स्टेन्टेनियस भेलोसिटी हो। सो भी इन्स्टेन्टेनियस को फर्मुला हुन्छ ds/dt, d/dt र s को ठाउँमा हामी टाइमसँग जुन फंक्सन दिएको छ त्यो लेख्छौं, tq minus 6t²। अब यसको डेरिभेटिभ गर्नुस्। यहाँ चाहिँ tq भयो, डेरिभेटिभ निकाल्न आउनु पर्छ। सिम्पल खालको डेरिभेटिभ। सेम फर्मुला युज हुन्छ। 3 हुने भो 3t² माइनस 6 चाहिँ कन्स्ट्यान्ट हो, बाहिर निस्किन्छ। 6 into 2 t हुने भो। सो 3t² माइनस 6 2 जा 12t। सो यो जुन एक्सप्रेसन आयो, यो एक्सप्रेसन के को आयो त इन्स्टेन्टेनियस भेलोसिटी को एक्सप्रेसन आयो, v इन्स्टेन्ट को एक्सप्रेसन आयो यो। अब हामीलाई के भन्दैछ त 1 सेकेन्ड र 3 सेकेन्डमा के निकाल त भेलोसिटी निकाल। के राख्नु परेन, t को भ्यालु पुट गर्नु पर्यो। सो व्हेन t इक्वल्स टु 1 सेकेन्ड हुँदा टाइम इन्टरभल इन्स्टेन्टेनियस भेलोसिटी कति भइदिन्छ त, v इन्स्टेन्ट कति हुन्छ त 3 into 1 को स्क्वायर माइनस 12 into 1। सो कति भयो 3 minus 12 भयो। सो -9 मीटर पर सेकेन्ड भयो। माइनसले के सो गरिरहेछ त, यसको भेलोसिटीको डिरेक्सन के छ त मोसनको अपोजिट छ। त्यही अनुसार एट t इक्वल्स टु 3 सेकेन्ड निकाल्नु भयो भने केही गर्नु पर्दैन। त्यो t को जुन एक्सप्रेसन छ भेलोसिटीको, यो v इन्स्टेन्टेनियस भेलोसिटीको जुन t को टर्म्समा एक्सप्रेसन छ, त्यो t को ठाउँमा 3 राखिदिनु पर्यो र सल्भ गर्नु पर्यो। सो इन्स्टेन्टेनियस भेलोसिटी when time is equals to 3 second, हामी लेख्छौं 3 into 3 को होल स्क्वायर, 3 into 3 को होल स्क्वायर माइनस 12 into 3। यो माथिको इक्वेसन म युज गर्दैछु, कन्फ्युज नहुनुस्। सो वही 3 into 3 को होल स्क्वायर 9 माइनस 36। सो 27 माइनस 36 यो पनि कति आयो त -9 मीटर पर सेकेन्ड नै आयो। यसरी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं। बुझ्दै हुनुहुन्छ सन्दीप जी? हजुर सर, बुझ्दैछु सर। ल लेख्दै जानुस्, यो क्वेशन्सहरु लेख्दै जानुस्। त्यही अनुसार अर्को क्वेशन हेरौँ हामी। फेरि डिस्प्लेसमेन्टको टाइमसँग एउटा इक्वेसन दियो, tq minus 6t² इक्वेसन दियो। अब क्वेशनले भन्दैछ फाइन्ड द टाइम। हजुर ल उहाँले मैले एलाउ गरिदिसकेँ। अब एउटा इक्वेसन दिएको छ डिस्प्लेसमेन्टको, डिस्प्लेसमेन्ट इज इक्वल्स टु tq minus 6t²। फाइन्ड द टाइम when the body find the time when the body is at rest, ल यो क्वेशन गर्नुस् त, यो क्वेशन सल्भ गर्नुस्। फाइन्ड द टाइम when the body is at rest। रेस्ट भन्दैछ, रेस्टको मिनिङ के हुन्छ, बडीको भेलोसिटी 0, बडी रुक्नु पर्यो। दैट इज बडीको भेलोसिटी जुन छ 0 हुनु पर्यो। सो कुन टाइममा बडीको भेलोसिटी 0 हुन्छ? कसरी गर्ने यो क्वेशनलाई? पहिला जुन यो हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ, यसलाई युज गरेर इन्स्टेन्टेनियस भेलोसिटीको एक्सप्रेसन निकाल्नु पर्यो।
र त्यो भेलोसिटीलाई 0 पारेर टाइम झिक्नु पर्यो। त्यो धेरै सजिलो छ। सो v इन्स्ट्यान्ट कति हुने भयो त ds by dt सो d by dt र s को एक्सप्रेसन कति दिएको छ tq minus 6t स्क्वायर। यसलाई सल्भ गर्नुस्, डेरिभेटिभ निकाल्नुस्। सो फर्स्ट टर्मको डेरिभेटिभ हुने भयो 3t स्क्वायर माइनस 6 into 2t, यो भयो 3t स्क्वायर माइनस 12t। अब क्वेसनले के भन्दैछ त कुन टाइममा बडी रेस्टमा आउँछ, यसको मतलब कुन टाइममा बडीको भेलोसिटी 0 हुन्छ। दैट इज बडीको भेलोसिटी 0 हुनको लागि, दैट इज v इन्स्टेन्टेनियस 0 हुनको लागि यसको एक्सप्रेसन जुन छ हाम्रो t को रेस्पेक्टमा, यो एक्सप्रेसनलाई 0 गरिदिनुस्। सो 3t स्क्वायर माइनस 12t इक्वल्स टु 0 र यहाँ एक्सप्रेसनबाट हामी 3t कमन लिन सक्छौं। सो t माइनस 4 इक्वल्स टु 0। अब यसलाई सल्भ गर्दा आइदर 3t इक्वल्स टु 0 हुन्छ कि त 3t इक्वल्स टु 0 र यहाँ t इक्वल्स टु 0 सेकेन्ड र अर्को चाहिँ के आउँछ त यो यसलाई सल्भ गर्नुस्। सो t माइनस 4 इक्वल्स टु 0, देयरफोर t इक्वल्स टु 4 सेकेन्ड। यसको मतलब दुईटा टाइममा बडीको भेलोसिटी 0 हुन्छ। एउटा जब बडी स्टार्ट पनि भएको हुँदैन, जब बडी अब टाइम जब 0 हुन्छ, यसको मतलब बडी जब स्टार्ट पनि भएको हुँदैन त्यति बेला यसको टाइम इन्टरभल, त्यति बेला चाहिँ यसको भेलोसिटी 0 हुन्छ र अरु बेला चाहिँ जब t इक्वल्स टु 4 सेकेन्ड हुन्छ त्यति बेला पनि यसको भेलोसिटी 0 हुन्छ।